डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। पछिल्लो समय जस्तो राइट म्यान राइट प्लेस भन्नुहुन्छ तपाईँ, तर त्यसैलाई फेरि चुनौती, तपाईँलाई नै चुनौती दिए जस्तो गरेर गतिविधि यहाँ भइराखेका छन्। यो अध्यादेशको विषयले त फेरि अर्को तपाईँको यो दृष्टिकोणमा अर्को चुनौती थपिदियो होइन? अहिले अध्यादेश फेरि के अरे फिर्ता गर्ने कुराले होइन, त्यसैले मैले भने प्रतिगामी ओली होइनन् यी चाहिँ हुन् भन्थेँ नि मैले। अहिले सिद्ध भयो कि भएन त? अध्यादेशबारे बताइदिनु न। अब के यो अध्यादेश खारेज हुँदा यी दलहरू, विभाजन भएका दलहरू पनि खारेज हुन्छन्? होइन, त्यस्तो होइन। के रहेछ यो? अध्यादेश त एमालेलाई टुक्र्याउन ल्याइएको थियो, एमाले टुक्र्याइयो। अब समाजवादी त टुक्र्याउनु छैन नि त, न काङ्ग्रेस माओवादी टुक्र्याउनु छ। त्यसपछि त अध्यादेशको काम सिद्धियो नि त। त्यसकारण मैले भने प्रतिगामी चाहिँ ओली होइनन् यी चाहिँ हुन् भन्थेँ नि म। यसको तर्क चाहिँ यो थियो। अब यसले पुष्टि भयो नि त। अध्यादेश ल्याउने, अध्यादेश एमाले फुटाउने, मतलब अध्यादेश ल्याउने, अध्यादेश चाहिँ निष्क्रिय बनाइदिने, अध्यादेश ल्याउने, अध्यादेश निष्क्रिय बनाइदिने मात्रै कुरा चलिरहेछ नि त। यिनीहरूले केपी ओली प्रतिगामी किन हुन् भने अध्यादेशबाट शासन गर्छन् भन्थे होइन? अनि अहिले त्यसकारण यो अध्यादेश भनेको एमाले विरुद्ध लक्षित थियो, किनभने अहिलेको राजनीति एमाले विरुद्ध लक्षित छ। मैले नबुझेको चाहिँ यो एमाले भन्नेबाट आएका जुन माधव कुमार नेपाल छन्, उनीहरू त्यसको लागि किन गोटी बने, यो मात्रै बुझाएको छैन। अरू जम्मै कुरा त्यही हो। आफ्नै पार्टी फुटाएर तहस नहस बनाएर, अथवा केपी ओलीले नै पनि यो बाटो जाँदाखेरि त समाप्त भइन्छ, अगाडि भिर छ भन्ने कुरा त थाहा थियो नि त केपी ओलीलाई। तैपनि उनी त्यो भिरको बाटो गएकै थिए। एकजना दम्पति चाहिँ दार्जिलिङबाट लामो समय रामेछापबाट दार्जिलिङ गएको रहेछ। अनि त्यहाँ एकजना ठुलो मन्दिर छ के दोलखा भीमसेन भन्ने, छोरीलाई त्यसको दर्शन गराउने भनेर लिएर आए। दर्शन गराएपछि फर्किने क्रममा उनीहरूले ठुलो पानी असिना यस्तो आयो, बाटो बिर्से। बाटो बिर्से, गलत बाटो अगाडि बढे उनीहरू यति पर पुगिसके कि त्यहाँभन्दा उता पहरो थियो। त्यो बिचमा काखैमा जुन भीमसेन के भने अघि मैले, भीमसेन स्थान, भीमसेन दोलखा भीमसेन, जुन दोलखा भीमसेनको दर्शन गराउन छोरी लिएर आएका थिए, ती छोरी बाबुको काखैमा दिवंगत भइन्। केपी ओलीले अगाडि जानु र दार्जिलिङको यो दम्पति छोरीलाई दोलखा भीमसेन दर्शन गराएर गलत बाटो जानुको बिचमा केही पनि फरक छैन। एमाले पनि विनष्ट हुन्छ जसरी त्यो छोरी विनष्ट भई। तर केपी ओलीले किन यो कुरा रियलाइज गर्न सकेनन्, अथवा माधव नेपालको के उद्देश्य छ, यो कुरा मैले कहिले पनि बुझिनँ। केपी ओलीलाई मैले भेटेँ, यो कुरा प्रष्ट भएन। र केपी ओलीको राजनीतिक गतिविधि शैली तौर तरिकामा यसपछि पनि कुनै परिवर्तन आएको मैले देखिनँ। जस्तो राजाको कुरा पनि हो, राजालाई मैले भेटेँ, कहाँ तिमीबाट चाहिँ गल्ती भयो भन्ने कुरा मैले प्रस्तुत गर्न खोजेँ, तर त्यहाँ पनि रियलाइजेसन मैले देखिनँ। त्यसकारण नेपालका जुन नेताहरू छन्, नेपालको जुन समाज छ, नेपालको बौद्धिक नागरिक समाज, मिडिया इत्यादि छन्, उनीहरू सिकेर अगाडि जानेपट्टि म प्रवृत्त देख्दिनँ। किन उनीहरू यस्ता छन् त्यो कुरा म बुझ्दिनँ। मैले चाहिँ म जहाँबाट जुन पृष्ठभूमिबाट यो ठाउँमा आइपुगेको थिएँ, त्यो पृष्ठभूमिबाट यो ठाउँमा आइपुग्ने औकातै होइन मेरो। तर म आइपुगेँ। कसरी आइपुगेँ त भन्दा निरन्तर मेहनतलाई मैले उच्च प्राथमिकता दिएँ। पार्टी कार्यालय धाउने, दलको घर धाउने, दरबार धाउने इत्यादि यो गलत बाटो छ भन्ने कुरा मैले 30 वर्ष अगाडि नै बुझेँ। म भ्रममुक्त भएँ, त्यसकारण म यहाँ छु। अब हाम्रो राजनीतिक दलका नेताहरू पटक पटक यस्तो गल्ती गरे, अस्थिरता र अराजकताले गर्दा हामी अविकासको शिकार भयौँ भन्ने रियलाइजेसन पछि उनीहरूले हामीसँग चाहिँ 2/3 को माग गरे। हामीले उनीहरूलाई 2/3 दियौँ। यो रियलाइजेसन गरेर 25 सदस्यीय क्याबिनेट गरे। यो रियलाइजेसन गरेर 40% को व्यवस्था ल्याए। अब उनीहरू त्यो सब कुरालाई चाहिँ लात मारेर फेरि अस्थिरताको बाटो, अध्यादेशको बाटो, कसरी मन्त्री थप्ने, मन्त्रीका लागि पार्टी तोडफोड गर्ने, यो त पुरानो मोडल हो नि। अब यो महन्त ठाकुरवाला पार्टीको म नियति, उनीहरूको हरकत हेरेर म कति ठुलो बैरभाग थियो उनीहरूको केपी ओलीसँग। तिनै केपी ओलीसँग गएर उनीहरूले त्यस प्रकारले घाँटी जोडे, केही बुझिनँ क्या मैले। अब माधव कुमार नेपाल
के देखेर यो बाटोमा छन् केही पनि बुझिनँ मैले। केपी ओलीले पार्टीभित्र आइरहेको यो पहिरो कुन अन्धताले गर्दाखेरि पटक्कै देखेनन्। पुरा नाशभन्दा त अर्धनाश राम्रो भन्ने छ नि। प्रेसर दिएकै छ अर्को पक्षले। अहिले माधव कुमार नेपालको त्यो राजनीतिक प्रतिवेदन पनि मैले पढेँ। दुवै पद तिमीलाई चाहिँ पूर्ण अवधिको लागि पनि भनेको रहेछ एक समयमा। त्यसको अतिरिक्त उनले चाहिँ साथीहरूसँग सहकार्य गर्ने नीति लिएनन्। अब किन उनले यसो गरे त्यो मैले केही पनि बुझिनँ। त्यसकारण एमसीसीको बारेमा मैले सुरुदेखि भनेको यो एमसीसी भनेको माओवादीले गरेको हो। यो एमसीसीमा 6वटा सरकार संलग्न छन्। यसको सबभन्दा ठुलो विरोध गर्ने भीम रावलहरू नै यसका अङ्ग हुन्। लीलामणि पोखरेलहरूको कुरा पनि यही हो। उनीहरू पनि जिम्मेदार छन्। पार्टी त त्यही हो। उनीहरूकै उनले नै भने त त्यो सम्बन्धी विभागको चिफ नै मै हुँ, तर मैले एमसीसी भएको थाहा पाइनँ भनेपछि यसको जवाबदेही त उनलाई हुन्छ कि हुँदैन त? तर यस्तो यस्तो पनि उनीहरू सगौरव भनेर हिँड्छन्। अब नारायण खड्काले यो कुरालाई अक्षरश त्यहाँ राखिदिए। डाक्टर साहब, जुन खालको जस्तो के का लागि हो यो भन्ने कुरामा झट्ट हेर्दा यो कुनै सैद्धान्तिक र राजनीतिक कुरा होइन। यी सबै भागभण्डा र मिलीभगत खानेपिनेका कुरा हुन्। खानतेपिन्तेको झगडा हो यो भनेर तपाईँले जसरी विगतदेखि टिप्पणी गर्दै आउनुभएको थियो नेकपाको यो 2/3 मास्नेहरू विरुद्ध, ठ्याक्कै अहिले त्यो प्रमाणित भएको छ। अध्यादेश जब निष्क्रिय गरियो तब यो सरकारको पूर्णता पाउने भन्ने कुरा चर्चा उठेको छ र माधव नेपालले 6 जना मन्त्रीको नाम देउबाजीलाई दिनुभयो भन्ने कुरा आइराखेको छ। कस्ता पात्र मन्त्री बन्दैछन्? माधवजीकोले दिएका नामहरूबारे के टिप्पणी छ डाक्टर? ती मान्छेहरू नै खानतेपिन्तेकै कुरा हो भन्ने कुरा त फेरि यो घटनाले पुष्टि गरो, तर पनि नाम पनि एउटा पात्र र प्रवृत्तिबारे पनि छलफल हुनु आवश्यक छ होला यो बेला भन्ने लाग्छ। के हो डाक्टर साहब, के टिप्पणी छ? यो खानतेपिन्तेले मात्रै मानेन, जस्ता खालका मानिसहरू खान त्यहाँ अग्रसर भए वा अग्रसर गराइयो त्योबाट पनि यिनीहरूको अनुहार बाहिर आउँछ। जो मान्छेलाई उनले मन्त्री, मैले त्यही दिन भनेको थिएँ नि, जुन दिन माधव नेपालले 5 जना मान्छेलाई मन्त्री बनाउँछन् त्यही दिन यो पार्टीभित्र फेरि अर्को भुइँचालो आउँछ भनेको थिएँ नि मैले। अब जुन 5 जना मान्छेलाई मन्त्रीको रूपमा उनीहरूले अगाडि सारिराखेका छन्, न पात्रता छ न प्रवृत्तिगत त्यहाँ राजनीतिक एउटा निष्ठा देखिन्छ। यो पक्का हो कि विरोध कतिवटा माथि विगत समयदेखि नै यिनीहरूले चाहिँ अन्याय गरेको भन्ने चाहिँ देखिन्छ। किन 2-3 चोटि त्यहाँबाट जितेर आएका छन्, निरन्तर लडेर आइराखेका छन्, उनलाई चाहिँ उपेक्षा गरेको गरिए भन्ने कुरा चाहिँ सही हो। तर जुन शैली र तरिकाबाट उनले चाहिँ केपी ओलीलाई प्रहार गरेका छन् त्यो आफ्नो नेतालाई प्रहार गर्ने उपयुक्त कायदा होइन। जो अलि तीव्र प्रहार गर्नेहरू छन् उनीहरूकै नाम अलि अगाडि आएको हो। त्यसपछि त मुङ्रा मात्रै बाँकी रहे। रामकुमारी झाँक्रीको मन्त्री हुने बेलै भएको छैन, कुरै सिद्धिहाल्यो। अब अरू जो छन् ती त खुल्लमखुल्ला आफूलाई बजारमा लिलाम गर्ने मान्छेहरू हुन्। शरद सिंह भण्डारी जस्ता मान्छेहरू हुन्, तिनीहरू त विजय गच्छादार जस्ता मान्छेहरू हुन्। अब त्यस्ता मान्छेलाई लिएर क्रान्ति गर्छु माधव कुमार नेपालले कसरी अनुमान गरे हो? त्यो कसरी पत्याइदिउँ हामीले? तर समस्या के भयो भने यस्तै मान्छे फेरि कृष्ण गोपालहरू, गोकुल बाँसकोटाहरू बोकेर हिँड्न सिकाउने फेरि केपी ओली नै हुन्, जुन यो गलत मानिसहरूलाई चाहिँ प्रतिस्पर्धात्मक तरिकाबाट अगाडि बढाउने दुष्प्रवृत्ति यी पार्टीहरूले चाहिँ विकास गरे। त्यो दुःख लाग्दो कुरा हो। किनभने त्यहाँभित्र वरियता हुनुपर्छ, त्यहाँभित्र विज्ञता हुनुपर्छ, त्यहाँभित्र योग्यता हुनुपर्छ। लोकतन्त्र भनेको त त्यो हो नि त। जस्तो केपी ओलीले पनि सल्लाहकारको रूपमा अथवा वरिय मन्त्रीको रूपमा यस्ता खालका मान्छे गोकुल बाँसकोटा प्रवृत्ति नराखिकन युवराज गेवाली राखिदिएको भए, वरिय मानिसहरू 101 केही कमी छैन नि त्यहाँभित्र त। अमृत बोरा राखिदिएको भए, अष्टलक्ष्मी साक्य राखिदिएको भएदेखि केपी ओलीको यो कुरूप अनुहार बाहिर आउने थिएन नि त। अब त्यही कुरूपताको एउटा स्वरूपमा म अगाडि जान्छु र क्रान्ति गर्छु भन्ने भ्रम माधव नेपालले पालेको हो भने त्यो कसले पत्याउने भने नि? जुन 5 जना मन्त्री यिनले त्यहाँ बाहिर निकालेका, मलाई लाग्छ ठ्याक्कै कृष्ण गोपाल र गोकुल बाँसकोटाको हालत हुन्छ त्यहाँ। अब 6 क्लासको बच्चाहरूको अगाडि गएर कसरी अभिव्यक्ति दिने भन्ने पनि हेक्का नराख्ने मान्छे कसरी शिक्षा मन्त्री हुनसक्छ, कसरी कानुन मन्त्री हुनसक्छ? त्यो नियति म यहाँ दोहोरिने देख्दैछु। अब रुखले अक्सिजन दिन्छ कि कार्बन डाइअक्साइड दिन्छ भन्ने थाहा नपाउने पनि फेरि आयो नाम आलेजीको। होइन, तिनी 6 जना छन् अरे क्या उनीहरूका, उनीसँग 6 जना छन् अरे, किसान श्रेष्ठसँग 8 जना छन् अरे। अब रामकुमारी झाँक्री त मुङ्ग्रो भइहाल्यो नि, कुरै सिद्धिहाल्यो।
मन्त्री नपाए हानिहालिन् भन्ने डरले पनि होइन हान्नका लागि माधवजीले अब त जुन यो यिनीहरूले विधि अवलम्बन गरे यो त पुरानो केपी ओली मोडलै हो। केपी ओली मोडलबाट केपी ओली भन्दा उन्नत क्रान्ति कसरी हुन्छ यिनीहरूले के आकलन गरेको मैले त्यो बुझिनँ। त्यहाँ वरियता हुनुपर्छ, मुकुन्दै नेउपाने हुनुपर्छ, बेदुराम भुषालै हुनुपर्छ। त्यस्ता चाहिँ पात्रहरूबाट एउटा नयाँपन दिन सक्नुपर्छ। त्यसले मात्रै एउटा सन्देश चाहिँ सम्प्रेषण गर्न सक्छ। यी कार्बन डाइअक्साइडहरूबाट त माधव कुमार नेपालले जे सोचेको एउटा बदलाको कुरा मात्रै त्यहाँ प्रयुक्त हुन्छ। मैले देख्दा राजनीतिक कुरा त्यहाँ प्रवेशै हुँदैन। त्यसले राजनीतिलाई चाहिँ अगाडि ल्याउँदैन। अब किन उनीहरूले यो गरेका हुन् मैले त्यो बुझेको छैन। डाक्टर साहब यही सन्दर्भमा अर्को नबुझिने कुरा अलि नबुझिए जस्तो भएको जुन 10 बुँदे सहमति कार्यान्वयन गर्ने एमालेको शर्त राखेर भीम रावलजीहरू ओलीजीसँग मिल्न पुग्नुभयो। त्यस पछाडि अहिले फेरि त्यसैमा विवाद उत्पन्न भइसकेपछि त्यो कार्यान्वयन गर्ने जिम्मेवारी संयोजक चाहिँ फेरि ओलीजीले भीम रावलजीलाई नै तोकिदिनु भयो। यो ओलीजीका पार्टीमा विकास भएको यो खालको घटनाक्रमलाई कसरी हेर्नुहुन्छ? जुन 10 बुँदे कार्यान्वयनका लागि भीम रावलहरू आवाज उठाइराख्नु भएको थियो, त्यही कार्यान्वयन गर्ने उसको संयोजक चाहिँ अहिले भीम रावललाई नै ओलीजीले बनाइदिनु भयो। अब यो गतिरोध कता पुग्छ? एमाले भित्रको अहिले भीम रावलहरूले उठाइराखेको विषय के हो? भीम रावलहरूको अब गन्तव्य के हो? उहाँ चाहिँ बैठकै छोडेर हिँड्नुभयो कि समय आएपछि प्रतिक्रिया दिन्छु भन्नुभएको छ भन्ने खालको कुराहरू नि सार्वजनिक भइराखेको छ। डाक्टर साहब के भन्नुहुन्छ यो विषयमा? यो चाहिँ खेदजनक छ, किनभने 10 जना युवाहरूले निर्णायक मोडमा केपी ओलीलाई एमालेलाई साथ दिएको सन्देशै बाहिर आएको छ। अब यस्ता सङ्कटको बेलामा साथ दिने साथीहरूलाई केपी ओलीले किन यसरी उपेक्षा गरेका हुन् त्यो पनि मैले बुझ्न सकेको छैन। हुन त मैले केपी ओलीसँग भेट्दाखेरि नै त्यस्तो किसिमको अनुभूति गरेको थिएँ जुन अहिले कार्यशैली लिइराखेका छन् उनले त्यही नै गर्छन् भनेर। तर मैले नबुझेको कुरा चाहिँ यसबाट केपी ओलीलाई के फाइदा हुन्छ? मानिलिउँ यी 10 जना त्यहाँबाट बाहिरिए, अब केपी ओलीलाई के फाइदा हुन्छ? उनले चाहिँ जसरी हिजो माधव कुमार नेपाल प्रचण्डहरूलाई लखेड्थे अथवा उपेक्षा गर्थे अथवा गन्ती गर्दैनथे त्यही शैलीको कन्टिन्युएसन देखिन्छ। र यसबाट मलाई के लाग्दैछ भने केपी ओली चाहिँ यो एमाले नामको अथवा कम्युनिस्ट आन्दोलन भन्ने चिजलाई नै सिद्ध्याउन पो कसम खाएर अगाडि आएका हुन् कि मलाई त्यस्तो लाग्दैछ क्या आजभोलि। किनभने यसबाट त एमाले सिद्धिनुभन्दा प्रति त केही पनि हुँदैन नि। प्रकारान्तरणले यो कम्युनिस्ट आन्दोलनले सिद्ध्याउने खेल पो हो कि जानेर नजानेर त्यसको हत्कण्डा पो भइराखेका हुन् कि के? मैले के बुझ्नै सकिनँ क्या। मैले वास्तवमा यो भइसकेपछि फोन गरेर तपाईँको यो स्ट्रिमिङ मिलिरहेको छैन भन्न खोजेको थिएँ, तर उनीहरूको त पिएले पनि फोन उठाउँदो रहेछ हाम्रो त। पहिलोचोटि मैले नेपालको प्रधानमन्त्रीको पिएलाई फोन गरेँ, पहिलोचोटि, फर द फर्स्ट टाइम इन माई लाइफ। नत्र गिरिजा प्रसाद कोइराला भन्दा अरू जम्मै प्रधानमन्त्रीहरूसँग म फोनमा कुरा गर्थेँ। यो केपी ओलीको त पिएले पनि फोन उठाउँदो रहेनछ। त्यस्तो ठुलो मान्छे पो रहेछ यिनीहरूको त। त्यसकारण यिनीहरूले एकदम आत्मघाती एउटा यिनीहरूबाट अभ्यास भइराखेको छ। केपी ओली लगभग मटियामेटको स्थितिमा पुगिसकेको देख्छु म। कमसेकम केपी ओली गलत पात्र हुन् भन्ने चाहिँ मुद्दा स्थापित गर्न प्रचण्ड सफल भएका छन्। अहिले माधव नेपाललाई प्रयोग गर्न प्रचण्ड सफल भएका छन्। त्यो कुरा बुझेर नै 10 जनाको समूह माधव नेपालको पछि नलागेको होला भन्ने मेरो अनुमान छ। तर केपी ओलीले यो चिजको गरिमालाई पटक्कै बुझेका छैनन्। मैले यो केही भेउ पाइनँ, यो कल्पना पनि गर्न सकिनँ। किनभने 10 जना एकदम राम्रो समूह रहेछ तिनीहरूको। त्यो समूहलाई एक ठाउँमा देख्दाखेरि त म नै छक्क परेका थिएँ। त्यस्तो राम्रो समूह पनि फ्रीमा पाउँदासम्म केपी ओलीले प्रयोग गर्न नसकेको नै देखिँदैछ अहिले। अब उनले किन यो गरेको त्यो मैले बुझ्न सकेको छैन। मैले आफै सोध्न खोजेको थिएँ तपाईँले के गरे हो यो भनेर, तर पिएले नै फोन उठाउँदो रहेछ। उनी त झन् नउठाउने होला। हामीलाई त कुनै त्यस्तो लिनु दिनुको कुरा पनि होइन। कुनै पनि पार्टी नटुटुन् नफुटुन्, कुनै पनि अवरोध नेपालको राजनीतिमा देखा नपरोस्, जसले गर्दा जनताले अझ दुःख पाउने स्थिति बनोस्, राजनीति अझ सङ्क्रमण कालमा जाओस्, अनि हामी गरिबीको दुष्चक्रमा फसिरहौँ र हामी चाहिँ अस्तित्वविहीन हुन पुगौँ, यो नहोस् भन्ने बाहेक त हाम्रो कुनै अर्को लक्ष्य छैन।
उनीहरू यो कुरा सुन्नै तयार छैनन्। यो कुरा उनीहरू किन सुन्थे? आफ्नै मान्छेको कुरा पनि सुन्दा रहन्छन् उनीहरू त। त्यसकारण यो किन उनले गरिराखेको मैले त केही पनि बुझेको छैन। यदि यो सही ढङ्गले कार्यान्वयन भएन भने एमाले अर्को चरणमा विभाजनतर्फ जाने हो सङ्केत? अब जान पनि सक्ने भयो, तर अब त्यो त आत्मघाती मात्रै हुन्छ। एमाले सक्ने बाहेक त्यसबाट त केही पनि हुँदैन। अब हो त्यो खेल उनीहरू किन खेल्छन् भन्ने मात्रै मलाई अचम्मको विषय लाग्छ। डाक्टर साहब, यही सन्दर्भमा प्रचण्डले पनि यी यावत प्रक्रियाहरूसँग आफू असन्तुष्ट भएको सन्देश प्रवाह गरिराखेका छन्। चाहे देउबाजीको सरकारसँग होस्, चाहे आफ्नै पार्टी पङ्क्तिभित्र होस्, चाहे माधवजीसँगको सहकार्यमा होस्, गठबन्धनको सहकार्यमा होस्, प्रचण्डलाई यो कुनै कुरा काहीँ पनि चित्त नबुझिराखेको र एकदम ठुलो छटपट्टिमा, त्रासमा, छटपट्टिमा प्रचण्डजी भएको हो कि भन्ने खालका अभिव्यक्तिहरू प्रचण्डजी दिइराख्नु भएको छ। अझ उहाँ हत्या हिंसा जस्तो जघन्य कुरा पनि गर्न थाल्नु भएको छ, मारपिटका कुरा गर्न थाल्नु भएको छ। प्रचण्डको चाहिँ राजनीति कहाँ पुगे हुन्? प्रचण्ड के देख्दै हुनुहुन्छ बताइदिनुहोस् त। अब प्रचण्ड कहाँ पुगेका हुन् र उनको राजनीति के भइराखेको छ भन्ने कुराको निगो हामी गर्न सक्दैनौँ, आज गर्न सक्दैनौँ। या त इतिहासले गर्न सक्छ, होइन भने अब आउने चुनावमा जनताले गर्नुपर्ने हुन्छ, गर्न सक्छन्। किनभने प्रचण्ड अहिले जस्तो किसिमको हावभाव, कटाक्ष र शैलीमा आइराखेका छन्, तात्कालिक रूपमा त उनी सफल देखिएका छन्। किनभने शेरबहादुर काङ्ग्रेसका प्रधानमन्त्री होइनन्, प्रचण्डका प्रधानमन्त्री हुन् र उनी लाचार छाया हुन्। र त्यो मतियारी चाहिँ माधव कुमार नेपालले गरिराखेको स्थिति छ। हुँदाहुँदै पनि प्रचण्डले एउटा कुरा ढाँटेका छैनन्। अब आउने चुनावमा नेकपा माओवादी चाहिँ 2064 सालको जस्तो विजयी बनेर आउनुपर्छ र यसका लागि मर्न, मार्न, काट्न, कुट्न जे गर्न पनि तयार हुनुपर्छ। प्रचण्ड वाइसिएल अगाडि बढ म छु भनिसकेका छन्। अब यो कहिले भनिरहेछन् त भन्दा यसको अग्रता या त शेरबहादुरले होइन भने माधव नेपालले गरिराखेका छन्। यो उनीहरू कसरी देखिराखेका छन्, कसरी सही राखेका छन्, उनीहरूले यो देख्न सकेका छन् कि छैनन्? प्रचण्डको जुन स्थिति तपाईँले चित्रित गर्नुभएको छ त्योभन्दा पनि मलाई अचम्मको चाहिँ यो लागिराखेको छ। तर अब अहिले बिस्तारै नेपालमा तीव्र चीन विरोधी नारा लाग्न थालेको देखेँ मैले हिजो रातिबाट। सी जिनपिङको तस्बिर मलाई लाग्छ नेपालमा पहिलोचोटि जलेको होला। यस्तो विद्रूप नेपाल चीन सम्बन्धको श्रृङ्खलामा मैले इतिहासमा कहिले पनि देखेको थिइनँ। त्यसकारण म आफै अघि सरेर हुम्ला चाहिँ सीमाङ्कनलाई अवलोकन गर्न भनेर, स्थलगत निरीक्षण गर्न भनेर म आफै गएँ। मलाई अचम्म लाग्यो, यो काठमाडौँ स्थित चिनिया राजदूतावास पनि कस्तो रहेछ, यो चीनको माला जप्ने चीनवादीहरू पनि कस्ता रहेछन्। यिनीहरू यहाँ हुँदाहुँदै यो हरकत देखा पर्यो नि, त्यहाँ यिनीहरूको कारणले त्यो देखा परेको। जस्तो मै गएँ के रहेछ त भनेर बुझ्नुपर्छ नि त। प्रचण्डले नै पनि कस्तो रहेछ त भनेर बुझ्नुपर्छ, पर्दैन? त यसमा चाहिँ मलाई अचम्म लागेको छ। बिस्तारै यिनीहरू घेरिएका छन्। एमसिसीको प्रकरण त्यहीसँग जोडिन्छ। एमसिसीको बारेमा जे स्वतन्त्र जनसमुदायले प्रश्न उठाइराखेका थिए त्यही चीन विरोधी एउटा हरकतको अङ्गको रूपमा यो आएको भनेर नै उनीहरूले त्यो आकलन गरेको भन्ने अहिले देखिन्छ। तर यो सब प्रचण्डको छत्रछायामा भइराखेको छ। अब भोलि एमसिसी सदर होला मानौँ, इतिहासमा के उत्तर दिन्छन् त प्रचण्डले? यो चाहिँ मलाई अचम्मको लागेको छ। अब प्रचण्ड जे जस्तो छटपटाट देखाइराखेका छन्, सायद उनलाई अति प्रसन्नता भएको होला, किन केपी ओलीलाई त उनले एकदम हिलोमा गाड्न सफल भए अहिलेलाई। जस्तो सी जिनपिङको तस्बिर जडाउने, चीनको झन्डा जडाउने खालका जुन गतिविधि सुरु भएका छन्, यसका पछाडि त्यो गर्नुको मुख्य मकसद के हो डाक्टर साहब? राजनीतिक रूपमा के हो त्यसको उद्देश्य, लक्ष्य? त्यो त चीन विरोधी एउटा अखडा बनाउन खोजेको नेपालमा, र चीन एउटा दुष्ट साम्राज्यवादी मुलुक हो, त्यसले सीमा पनि मिच्छ इत्यादि भन्ने कुरालाई केन्द्रीय भागमा ल्याउने यो हरकत हो। तर चिनिया राजदूत काठमाडौँमा छिन् नि त, चीनको माला जप्ने चीनवादीहरू पनि त यहाँ छन् नि, अनेक किसिमका चीन केन्द्र खोलेर बसेकाहरू छन् नि त। किन यस्तो कुरामा उनीहरू जागरुक हुँदैनन् र यसलाई किन चाहिँ विषयवस्तु बनाएर बौद्धिक विमर्श गर्ने, विज्ञप्ति जारी गर्ने, डेलिगेसन जाने, यसले दुई देशको सम्बन्धमा दरार ल्याउँछ। भोलि चीन विरोधी हरकतहरू देखा पर्न थाल्छन्, किन उनीहरूले त्यहाँ आफूलाई चनाखो देखाएनन् भन्ने मात्रै
मेरो लागि अचम्मको विषय छ। चीन काठमाडौँ स्थित चिनिया राजदूतले यो हुने बित्तिकै तुरुन्तै चनाखो भएर एउटा बौद्धिक विमर्शको वातावरण मिलाउनु पर्दैन? यी चीनवादीहरू के हेरेर बसेका छन् यहाँ? खालि चीनको भ्रमणमा जाने त्यति हो, जप्ने त्यति हो। त्यसपछि आजको दिन आएको छ नि। मलाई त सुरुमै मैले जुन नेटोले हमला गर्यो युगोस्लाभियामा चीनमाथि एक दुईवटा चासो चिन्ताहरू मैले व्यक्त गरेको थिएँ। तर यो चिनिया राजदूतावास भनेको चाहिँ यस्तो ढुङ्गो रहेछ कि आफ्नो भक्तभन्दा अरूलाई हो, अरूको विचारलाई हो, विचारै ठान्दो रहेनछ। त्यस्तो अचम्मको रहेछ यो। त्यसपछि आजको दिन आएको छ। के हेरेर बसेको छ त त्यो? त्यहाँ किन त्यहाँ उत्पन्न हुम्लामा भएको स्थितिलाई हो आफ्नो कन्सिडरेसनमा लिँदैन? खबरदार यस्तो हरकत गरौँला, यसको स्थिति यो भन्नु पर्दैन? किन उ सुतेर बस्छ त यहाँ? राजनीतिक विषयमा त कहिले राष्ट्रपति कहाँ जान्छ, कहिले खुमलटर जान्छ, कहिले कोटेश्वर जान्छ, कहिले बुढा नीलकण्ठमा जान्छ। अनि यो जुन वास्तविक समस्यामा उसले चासो व्यक्त गर्नु पर्दैन? त्यसपछि मैले त आजको स्थिति आएको छ। डाक्टर साहब, यो पाटो जसरी अब जे घटनाक्रमहरू विकास भएर देखिएको छ, अब यसले गन्तव्य कतातिर लान्छ? के देखिन्छ समग्र चित्र? अब नेपालको र नेपाली राजनीतिको समग्र चित्र झट्ट हेर्दा कस्तो खालको कल्पना गर्न सकिन्छ? के देखिन्छ डाक्टर साहब? भने यो त अबको प्रतिस्पर्धा भनेको त चीन र अमेरिका हो। कोभिडको कारणले जुन आर्थिक वृद्धि चीनले गर्न सक्यो, अरू सबै पछि परेको स्थिति छ। नेपाली राजनीतिभित्र अमेरिका हाबी भएको हो? होइन, अमेरिका हाबी भएको होइन। चीन एउटा रणनीतिक बिन्दुमा छ नि त नेपाल। त्यो अन्तर्राष्ट्रिय हिसाबले सामरिक दृष्टिले र रणनीतिक हिसाबले नेपालको भूगोल त्यो ठाउँमा छ। तर यहाँको आन्तरिक राजनीति पनि अहिले अमेरिकी प्रभावमा बढी केन्द्रित छ भन्ने खालको टिका टिप्पणी त्यो त केपी ओलीको सरकार त्यही कारणले गएको भनि नै राखेका छन् नि मानिसले अघि। त्यस कारण मैले भने नि यो सबलाई प्रचण्डले बुझेको छ कि छैन, हेरेको छ कि छैन। उनी चाहिँ के भन्छन् त? किनभने जसरी पनि उनीहरूले एकअर्कालाई भर गर्ने भनेको त वाम शक्ति नै हो। चीनले भर गर्ने भनेको पनि वाम शक्ति नै हो। नेपालले भर गर्ने भनेको पनि चीन नै हो। तर उनीहरू एकअर्कालाई सिद्ध्याउन किन कृत सङ्कल्पित भएर लागिराखेका छन्? यो नोटिस उनीहरूसँग छ कि छैन? मैले यो भनेको यो सबै स्थिति विकास हुँदाखेरि चीन कहाँ थियो? हिजो त हाम्रो केपी ओली र चिनिया राजदूतलाई चाहिँ इस्किया भनेर लडाउँथे, उडाउँथे चिनिया इन्डियन मिडियाहरू। आजभोलि त्यो स्थिति कहाँ के भइराखेको छ? अहिले चिनिया स्वार्थ चाहिँ नेपालमा कहाँ छ? बिआरआईको स्थिति के छ? बिआरआई भन्दा एमसिसीको चर्चा परिचर्चा बढी किन? नेपालका बौद्धिकहरू के गर्दैछन्? त्यसकारण यो नेपालमा कुनै कम्युनिस्ट आन्दोलन छैन। यिनीहरू पढे लेखेका टाठाबाठा अवसरवादी स्वार्थी पथखोर तत्त्वहरू मात्रै हुन् भन्ने मेरो तर्क यहाँ थियो। यिनीहरू अरू जम्मै कुरा देख्छन्। केपी ओलीले सबै यो देशै ख्वापै खाएको देख्छन्। अनि अहिलेको कुरा चाहिँ देख्दैनन् उनीहरू, लेख्दैनन् त एक अक्षर पनि उनीहरू, बोल्दैनन् त एक शब्द पनि उनीहरू। किन उनीहरू मौन छन्? यो गम्भीर विषय चाहिँ यो हो। हिजो ओलीलाई ढुङ्गा हान्न जाने मानवाधिकारवादी खोइ तिनीहरू कोही आफूलाई के भन्थे, कोही आफूलाई के भन्थे, तिनीहरू को हुन् त अहिले आएर? भनेपछि त्यो कसले गराएको रहेछ भन्ने कुरा प्रष्ट भयो कि भएन? अब डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। ठ्याक्कै डाक्टर साहबलाई मैले जे जिज्ञासा राखेँ, सर्वसाधारण मानिसहरूले बुझ्ने गरी अबको राजनीतिक गन्तव्य कता जाने देखिन्छ र भूमिका कस्तो हुनु जरुरी छ भन्ने अलिकति राखिदिनु। अब जबरजस्ती एमसिसी पारित हुनेतिर जान्छ। जबरजस्ती यो चाडबाडको माध्यमलाई त्यसका निम्ति प्रयोग गर्न खोजिएको छ भन्ने चर्चा पनि उठ्न थालेको छ। अब मलाई के लागिरहेछ भने यिनीहरूले नै प्रचण्डले भनिराखेका छन् कि एमसिसी हाउसमा लैजाने व्यवस्था रहेनछ, किन उनीहरूले नै ड्राफ्ट गरेको हो नि त यो। त्यति बेर यो संसदमा लाने प्रोभिजन रहेनछ। यिनीहरूले नै भनेको मान्ने हो भने, प्रचण्डले नै भनेको मान्ने हो भने त्यो प्रोभिजन थप गरेको रहेछ केपी ओलीले। मैले देख्दा नराम्रो भएको थिएन यो हदमा, किनभने विषय नेपाली जनताका प्रतिनिधिहरूको थलोमा पुग्यो नि त। हामीले पनि विचार विमर्श गर्ने अवसर मौका जनताले पनि थाहा पाउने प्रो एन्ड कन्सको विषयमा चाहिँ पक्ष विपक्षमा बहस विमर्श गर्न पाइयो नि त। प्रकारान्तरले केपी ओलीको यो कुरा मैले देख्दा नराम्रो चाहिँ होइन। तर के छ भने केपी ओलीहरू पनि कट्टर एमसिसी समर्थकहरू हुन्। उनीहरूले नै यो कुरालाई गर्नुपर्छ भनेर जोड लगाए, चिम्लेर पास गर्नुपर्छ भनिराखेका भनिआएकै हुन्। तर संदिग्ध भूमिका कृष्णबहादुर महरा र
हाम्रो अहिलेको सभामुखको रहिआएको विगतदेखि नै। अब अहिले एमसिसी पास हुँदैन भन्नेमा महरा छन्। अब अहिलेका सभामुख कुन पक्षमा छन् त? एउटा प्रश्न यो भएको सन्दर्भमा मलाई के लाग्छ भने यिनीहरूले यो मन्त्री परिषदबाट नै एमसिसी पास गराउँछन्। जसरी अध्यादेश फिर्ता लिन सके त्यसरी नै एमसिसीमा त्यो पारित गराउने क्लज फिर्ता लिन सक्दैनन् भन्ने त छैन होला नि त। र हामी सुतेको बेला एमसिसी यिनीहरूले नेपाल सरकारको तर्फबाट नै पारित गराइदिन्छन्। एउटा कुरा यो हुनसक्छ। अब अर्को कुरा यिनीहरूले जुन 40%लाई 20मा ल्याएर एमालेलाई तहस नहस बनाए, सिद्ध्याए, त्यसको लागि माधव नेपाललाई चाहिँ अस्त्र बनाए र फेरि त्यसलाई पनि निष्क्रिय गराइदिए। त्यो हामी देखिएका छौँ। यस्तो हरकतमा निरन्तर विद्या भण्डारीले साथ दिनन् भने उनको विरुद्धमा पनि महाभियोग आउने एउटा खतरा जहिले पनि झुन्डाइरहने यो हरकत यिनीहरूले गरिरहन्छन्। मैले भनेको छु राष्ट्रपति संस्थाको काम मन्त्री परिषदले दिएको सिफारिसलाई सदर गर्ने भन्दा केही पनि होइन। उदाहरणको लागि अब 15 महिना जति पनि निर्णयहरू यहाँबाट माथि जान्छन् राष्ट्रपतिले एउटा पनि बदर गर्दिनन्, रोक्दिनन्। त्यो राष्ट्रपति भन्ने संस्थाको कामै त्यही हो। तर यिनीहरूले विगत समयमा राष्ट्रपतिलाई पनि विवादमा ल्याउन खोजे र अनेक प्रकारले केपी ओलीसँग जोड्न खोजे। विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइसम्म पनि भन्न भ्याए। कुनै एउटा नेपाली चेलीलाई समेत भन्नु नहुने, विधवा महिलालाई भन्नु नहुने र संवैधानिक राष्ट्रपतिलाई त भन्नै नहुने कुरा पनि यिनीहरूले भने। तकमाको हकमा मरणोपरान्त यिनीहरूले मदन भण्डारीलाई चाहिँ त्यो तकमा दिएका रहेछन्। त्यो लिन गएका रहेछन् बिचरा मदन भण्डारीका सुपुत्रीहरू, छोरीहरू। यो पनि हिजो तिनका छोरीलाई दिनुहुने हो भने आज हाम्री स्वास्नी र बाबुलाई किन दिनु नहुनेसम्म पनि यिनीहरूले यहाँसम्म उनीहरू ठगी गर्दैछन्, ढाँट्दैछन्। त भनेपछि उनीहरू भोलि कहाँसम्म पुग्छन् होला भन्ने कुरा त सहजै अनुमान गर्न सकिन्छ। त्यसै कारण मैले के भने यो सबै कुराको राजनीतिक फाइदा ओलीलाई हुन्छ र अब आउने निर्वाचनमा फेरि ओलीको अग्रता हुन्छ। यो हिसाबले ओलीका वास्तविक मतियारहरू भनेका यिनीहरू हुन्। मैले हिजैदेखि भनिआएको कुरा यहाँसम्म मिल्दै मिल्दै पुष्टि हुँदै हुँदै आइरहेको छ। अब नेपाली जनतालाई यो सब कुरा हामीले छोड्नुपर्छ। हे जनता हो, तिमीहरूको 2/3 जो यिनीहरूले मासेर खाए, यी हत्यारालाई तिमीहरू अब कहाँ राख्न चाहन्छौ? यसमा ओलीको मात्रै दोष देख्छौ कि प्रचण्डको पनि दोष देख्छौ कि एमालेको मातृ हत्यारा माधव नेपाल समूहको पनि यसमा दोष देख्छौ? आफ्नै आमाको हत्या गरेर जारी उठाउन पाइन्छ? त्यस्तो पनि मिल्छ? तर यिनीहरूले त्यो गरिरहेको देखिन्छ। सूर्य चिन्हबाट मत बटुलेर रुख चिन्हको चरणमा लगेर न्यौछावर गरिदिने, अनि यही वास्तविक लोकतन्त्र हो भन्ने कहाँको व्याख्या हो? यो कस्तो किसिमको व्याख्या हो? त यो सब कुरालाई नेपाली जनताले सुनेको छ कि छैन? युवाहरू के भन्छन्? तिमीहरूलाई मन्त्री हुन किन यति साह्रो हतारो छ? तिमीहरूको मन्त्री हुने उमेर हो यो? तिमीहरूका गुरुहरू, तिमीहरूका अग्रजहरूलाई पछाडि राखेर तिमीहरू कसरी मन्त्री हुन सक्छौ? विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पे। भोलि तिमीलाई कसैले यस्तो भनिदियो भने तिमी के भन्छ? देखाइरहेको छ अहिले हेर। जसरी विद्या भण्डारी र केपी ओलीलाई डेटिङ गरेर स्कुटीमा राखेर नाङ्गै हिँडाउँथे, अब अहिले शेरबहादुरको खुट्टा मालिस गर्ने गरी रामकुमारीको काखमा राखिदिए नि त यिनीहरूले। यो कतिको मिल्छ यो? र यसको स्रोत के हो? यो कहाँबाट आएको कुरा हो? यो कसले प्रादुर्भाव गरेको पद्धति हो? यसमा तिमीहरूलाई त्यत्रो गौरव? यसकै लागि तिमीले क्रान्ति गरेको? त्यसकारण मैले भनेको तिमीहरू क्रान्ति होइनौ, तिमीहरू लोकतन्त्र होइनौ, तिमीहरू राजनीति होइनौ, तिमीहरू राजनीतिक व्यवसायीहरू हो, तिमीहरू राजनीतिक ठगहरू हो। तिमीहरू पदको लागि यो सबै गरिराखेको छ। यो गर्ने हक तिमीहरूलाई छ कि छैन? एउटा प्रश्न। यो गर्नेहरूलाई दण्डित गर्नुपर्छ कि पर्दैन? अर्को प्रश्न। दसैँमा हामी यतातिर चिन्तन गरौँ, मासु भात खाएर बस्ने होइन क्या। डाक्टर साहब, यो दसैँको सन्दर्भ आउँदाखेरि अहिले अर्को विषयमा यो विषयलाई छोडेर अर्को थोरै अहिलेको जनताको चासोको विषयमा जोड्न चाहन्छु। जस्तो चाडबाड दसैँ सुरु भएसँगै काठमाडौँ छोड्ने, गाउँ फर्किनेहरूको एकदमै बाक्लो भिडभाड छ। बसको टिकटको खुल्ला गरिसकिएको छ दसैँका लागि, दसैँ स्पेसल घर फर्किनेहरूका लागि। त्यही सन्दर्भमा प्लेनका, बसका, स्थलमार्ग, हवाई मार्गहरू पनि व्यस्त हुन थालेका छन्। यही बेला एउटा गम्भीर चुनौती देखा परेको छ। हवाई मार्गदेखि सडक मार्गसम्म, दुर्घटनादेखि खतरासम्मका सबै कुराहरू देखा परेका छन्। यसबेला नागरिकहरूलाई तपाईँ कस्तो सुझाव दिनुहुन्छ र नेपालको सडक मार्ग र हवाई मार्ग यस्तो हुनुका पछाडि केले काम गरेको हो? डाक्टर साहब, के हो यो समस्या? तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? यो चाहिँ कस्तो भने नेपालमा सडक अनुसार गाडी छैनन्, गाडी अनुसार सडक छन्। त्यसपछि ल एन्ड अर्डर बलियो छैन।
किनभने डाक्टर साहबको कुरा धेरैले सुन्छन्, धेरै मान्छेलाई एउटा सचेत हुने पाटो पनि बन्न सक्छ र यात्राका थुप्रै अनुभव डाक्टर साहबसँग छन्। स्थलमार्ग, हवाई मार्ग धेरै यात्रा गर्ने मध्ये पर्नुहुन्छ तपाईँ पनि। आफ्नो अनुभवहरू राखिदिनु न डाक्टर साहब। त्यही मैले भने नि, नेपालमा चाहिँ सडक अनुसार गाडी छैनन्, गाडी अनुसार सडक छन्। जसलाई जतिवटा गाडी चाहियो, जसलाई जतिवटा सवारी साधन चाहियो त्यति किन्न पाइन्छ। र राजाहरूले चाहिँ एउटा काम चलाउ रूपमा काठमाडौँको सडक व्यवस्थापन गरेको रहेछ भन्ने म अहिले देख्छु। पूर्व पश्चिम राजमार्गमा पनि त्यही अनुसार उनीहरूले बिचरा गरिबी, अभाव, अप्ठ्यारोमा एउटा पूर्वाधार निर्माणको चरणमा राजाले 30 वर्ष शासन गरेको, त्यही 30 वर्ष कालमा जति पूर्वाधार बनेका हुन् ती हामीहरू अहिले पनि खुम्चिनु परेको स्थिति छ सारभूत रूपमा। दाहिने देब्रे अलिअलि भएका होलान्, तर मुख्य रूपमा तिनै सडक सञ्जालहरूले, तिनै हवाई मैदानहरूले अहिलेसम्म काम गरिरहेछन्। बरु कति हवाई मैदानहरू अहिले अवरुद्ध भएको भनेर मैले सुनेको छु, जस्तो राजविराज अवरुद्ध भयो, महेन्द्रनगर अवरुद्ध भयो, भर्खरै मैले सुने दिपायल पनि अवरुद्ध छ अरे। राजाहरूले बनाएको हवाई मैदान पनि यिनीहरू सुचारू गर्न नसक्ने भनेपछि कति टिटलाग्दो स्थितिमा हामीहरू छौँ सडक सञ्जालको हकमा। त्यसपछि ल एन्ड अर्डर कमजोर भएको हुनाले सवारी चालकहरूमा चाहिँ एउटा अराजक मनोवृत्ति बढेको छ। कोहीसँग कोही डराउँदैन, पुलिसलाई खुल्लम खुल्ला घुस खुवाए हुन्छ। अहिलेको स्थिति यस्तो छ, सामाजिक अराजकता छ अहिले। र जुन किसिमको एउटा अराजक मनोवृत्ति चालकहरूमा सवार भएको छ। र किन प्रहरी हाम्रै हातको हो, हाम्रै छ, पैसा दिएपछि भइहाल्छ, हाम्रो दाइ भन्ने एउटा हिजो त्यो थिएन। त्यसकारण एउटा सामाजिक अराजकताको अभिवृद्धिले गर्दाखेरि, दण्डहीनताको एउटा स्थितिले गर्दाखेरि, चाहिने भन्दा बढी सवारी साधनहरूको स्थितिले गर्दाखेरि एउटा सामाजिक अराजकता हावी छ। र अब जस्तो भनौँ न, अहिले अरू विगत समयको त के कुरा गर्ने, अहिले कोभिडको काल पनि जुन सोसियल डिस्टेन्सिङको कुरा आइरहेछ त्यो जहाजमासम्म परिपालन हुँदैन, गाडीको त कुरै नगरौँ। त्यसपछि अब हवाई माध्यमतिर आउँदाखेरि हिजो अत्यन्तै ठुलो दुर्घटना टरेको छ। त्यो एउटा ठुलो दुर्घटनाबाट हिजो बचेको छ बुद्धया। अब त्यसमा पनि अब जस्तो कस्तो भयो भने हवाई मैदानको स्थिति, त्यहाँ अघि मैले भनेका सामाजिक अराजकताहरू त्यहाँ पनि छन्। हामीलाई पनि थाहा छ, गत वर्ष हामी दमक जान खोज्दाखेरि सबै टिकट, सबै कागजपत्र भाइहरूको 4 जनाको मसँग थियो। त्यो बिना कसरी पुग्यो त? ल भन त, ल त्यो बिना त प्रवेशै पाइँदैन नि, बोर्डिङ पास बिना चाहिँ जानै पाइँदैन भित्र। तिमीहरू कसरी जहाजमा पुग्यो? ल श्रोताहरूलाई किन मेरो मात्रै अनुभव आफ्नो पनि सुनाइदिनु, कसरी ल भनिदिनु त कसरी पुग्यो? सरासर हतार छ, टिकटभित्र छ भन्दै गयो। पाइन्छ त त्यस्तो? पाइँदैन खासमा। यो एउटा चित्र हो। जस्तो अब भनिरहेछ नि त, त्यहाँ चाहिँ जुन यो 33 केजी सुनको कुरा छ, 33 केजी सुनको सन्दर्भमा आस्था राउतले के भनिन् भनेदेखि प्रहरीले उनलाई नियन्त्रण गर्न खोज्यो। त्यहाँ जाँदाखेरि तिमी मलाई नियन्त्रण गर्न खोज्छौ भने 33 केजी सुन आउँदाखेरि चाहिँ कहाँ थियो त्यसलाई चेक गर न भयो भने त्यसले। सानी गायिका हुन् नि बिचरा आस्था राउत, त एउटा गायिका नहुनु नि, उनको चेतनाको स्तर के होला, उनको उमेर के होला, कस्तो होला, तर साधारण एउटा गायिका नहुन्। उनलेसम्म के भनिन् भनेदेखि तिमी के मलाई हेरेर बसेका छौ। यसबाट प्रहरीको एउटा नाङ्गो रूप पनि उनले त्यहाँ ल्याइदिन्। किनभने यो अवधिमा चाहिँ यो 10 वर्षमा 30 क्विन्टल सुन चाहिँ त्यहाँबाट भित्र पसेको भनेको छ। र चाल शोभराज भन्ने जो निकै ठुलो अपराधी अरे भन्ने सुन्छु, चारखालमा छन् अहिले पनि, तिनले चाहिँ नेपाल मात्रै यस्तो एयरपोर्ट भएको देश हो जहाँबाट हात्ती पनि छिराउन सकिन्छ। अब जहाँबाट हात्ती छिराउन सकिन्छ त्यहाँबाट सुन छिराउन, अपराधी छिराउन त केही पनि आइतबार पर्दैन होला। त यो खालको हवाई व्यवस्थापनको कारणले गर्दाखेरि अघि मैले भनेको जुन अराजकता चाहिँ चालकहरूमा भयो, त्यही अराजकता चाहिँ पाइलटहरूमा पनि होला। किनभने उनीहरू पनि सेवा सुविधाको चाहिँ सुनिश्चितता छैन। नेवानी यही अवधिमा उनीहरूले सिद्ध्याए। स्वस्थ प्रतिस्पर्धा छैन, त्यहाँ जे पनि हाल्न पाइने अराजकता, यो खालको स्थिति र नियमित जुन अनुगमन गर्नुपर्ने जुन प्राविधिक पक्ष, त्यसको अभावमा यी सब कुराहरू भएको भन्ने कुरा प्रष्टै छ। बुद्ध एयरको हकमा त बुद्ध एयर भन्नेलाई तुरुन्तै स्थगन गर्नु एकदम अनिवार्य छ। किनभने उसका 4 जहाज यही हप्तामा त्यस्तो भइरहेछन्। यो पछिल्लो मात्रै हो, मैले त देखिरहेको थिएँ धनगढीतिर यस्तो भयो अरे भन्ने सुनेर। तर म
विराटनगर नआउँदै विराटनगरको चाहिँ दुर्घटना हुन आँटिसकेको अवस्था रहेछ। होइन यो त मैले धनगढीतिर देखेको होइन भन्दै थिएँ म, यता हुन आँटिसक्यो। दैव संयोग त्यो पनि यिनीहरूले यसो उसो भने पनि त्यो कारणले हिजो सुरक्षित अवतरण भएको होइन। त्यो के कारणले सुरक्षित अवतरण भएको हो भने कुद्दा कुद्दै के गर्दा गर्दै त्यसको चक्का आफसे आफ व्यवस्थित भएर सेफ ल्यान्डिङ भएको, न त 77 जना हिजै गइहाल्ने। मनमोहनको जुन दुर्घटना भएको थियो त्यति बेला नेपालगञ्जमा हेलिकप्टर, त्यति बेला चाहिँ मान्छेहरू के भन्थे भनेदेखि मनमोहनको हेलिकप्टर दुर्घटना भयो। मनमोहनको हेलिकप्टर दुर्घटना हुँदाखेरि कसैले बहादुरी गरेर फलानु गरेर पाइलटले अवतरण गराए भन्थे नि, त्यो केही होइन। त्यो त्यहाँभित्रको एउटाले भने त्यो बढ्याङ्ग गर्थ्यो, बढ्याङ्ग गर्ने निमित्त तल जहाज खसेको मात्रै हामीले सुन्यौँ, त्यहाँ अरू कुरा केही पनि भएको। त्यो पाइलटलाई त्यति बेला यिनीहरूले गोदोबा पनि दिए, बहादुरी गरेको भनेर दिए। तर मान्छेले पछि के भन्थे भने मनमोहन एउटा कुनामा थियो अरे, मनमोहनको सुरक्षा जो मेजर थियो त्यो अर्को कुनामा थियो अरे। नियमले प्रधानमन्त्रीलाई जहिले पनि खप्टेको हुनुपर्छ अरे उसले, नियमले चाहिँ। भनेपछि कोही पनि केही पनि नियम मान्दो रहेछ भन्ने देखियो यहाँ त। यो जुन सामाजिक अराजकता छ, जो दण्डहीनता छ, ल एन्ड अर्डरलाई जसरी हामीले फितोलो बनाएका छौँ, त्यसको कोपमा हाम्रा यो हवाई र स्थलगत यातायातका साधनहरू कति हो, कति दुर्घटना। एउटा मात्रै म भन्छु, यो यता सिन्धुपाल्चोकतिरको हो, टनाटन मान्छे भएर एउटा गाडी आउँदै थियो 5 वर्ष अगाडि। ड्राइभर मोबाइलमा दिइरहेछ, यसरी दिइरहेछ, यात्रुहरूलाई चाहिँ एकदम त्यो स्थिति, किनभने घुमाउरो बाटो छ पहाडको, जोखिमयुक्त बाटो छ, यात्रुहरूलाई त्यो असहज लाग्यो। अनि यात्रुहरूले आवाज उठाए। गाडी चलिरहेको बेला चाहिँ तरुणसँग गफ गरेर बसिरहेको हुन्छ तँलाई भने युवा यात्रुहरूले। ड्राइभरले त्यो त रोक्यो, तर उसलाई एकदमै रिस उठ्यो। त्यो एकदम उसको चाहिँ आत्मसम्मानको विपरीत भन्ने लाग्यो। त्यो जति गाडी अगाडि बढ्दैछ उसको रिस घटेन, बढेको बढे भएर उसले के भन्यो भने भाइ यो मोबाइल लिएर तँ जा, अब राम्रोसँग तँ घर जानु, के हुन्छ कसो हुन्छ भन्न सकिँदैन, यस्तै भयो भनिदिनु है भनिदियो र हाम फालिदियो। 34 जना मान्छे मार्यो त्यसले। अब म योचोटि हुम्ला गएको, यति जोखिम बाटो छ, ड्राइभर चाहिँ फोन गर्न थाल्यो त्यहाँबाट। 1 फोन गर्यो, 2 फोन गर्यो, तेस्रो फोन गरिसकेपछि चाहिँ म त्यसलाई रोकेर फोन गर्छस् कि हामीलाई छोडिदिन्छस् भन्नुला भन्नेमा मन बनाउँदै थिएँ। त्यसपछि चाहिँ त्यसले त्यो फोन गरेन। भनेपछि त यो किसिमको जुन एउटा उद्दण्डता, अराजकता, यात्रुको जीवनको, धनजनको प्रति जुन असंवेदनशीलता हाम्रो समाजमा भयो, किनभने राजनीतिले सिकाएको कुरा हो। यो उम्रिँदैको 3 पात होइन, अखिलको अध्यक्ष भएको छैन, माननीय हुन बितिसक्यो, माननीय भएको छैन, मन्त्री हुन बितिसक्यो, मन्त्री पनि उसलाई चाहिँ सामान्य मन्त्री, यो कृषि मन्त्रीले हुँदैन, उसलाई कि गृह चाहिन्छ कि अर्थ चाहिन्छ, विज्ञता के हो, वरियता के हो, के पनि मतलब छैन। जुन किसिमको यो अस्तव्यस्तता र अराजकताको स्थिति आज हाम्रो राजनीतिले अवलम्बन गर्यो, त्यसको शिकार यातायात क्षेत्र पनि भयो। त्यसकारण म के भन्छु भने कमसेकम पर्यटन मन्त्री त पढे लेखेको अथवा हवाई शिक्षा पढेको, त्यस्ता पाइलटहरू पनि अहिले त पढे लेखेका हाउसमा पुग्न थाले। 3-4 जना पाइलटहरू त योचोटि हाउसमा होला, तर ऊ कार्बन डाइअक्साइडलाई पर्यटन मन्त्री बनाउँछु भन्छन् उनीहरू। केही दबाई छैन बाबु, कि जनता अगाडि आउनु पर्यो, कि युवाहरू अगाडि आउनु पर्यो, नत्र केही उपाय छैन। कति बेला को मरिने हो केही पनि ठेगान छैन। किनभने आज बिहान मात्रै मैले सुनिरहेको थिएँ, योगाको गुरुले भन्दै हुनुहुन्थ्यो, जीवन अनिश्चय छ तर मृत्यु निश्चित छ। भरे के हुने हो केही पनि भन्न सकिँदैन नि, किनभने मृत्यु निश्चित छ। तर कहिलेसम्म भन्ने कुरा, जीवनको एउटा यात्रा चाहिँ अनिश्चय छ। मृत्यु निश्चित हुँदाहुँदै पनि हामीले जीवनसँग खेलवाड गरेका छौँ, नागरिकको स्वास्थ्यमा खेलवाड गरेका छौँ। हाम्रो आँखा अगाडि नेवानी कसरी सिद्ध्याए यिनीहरूले, त्यहाँ अहिले पनि 1401 यिनै द्रोहीहरूले सिद्ध्याएको हो नि यो संस्था। त्यहाँ जाउँ त विमानस्थलमा अरू जम्मै जहाजको नाम आउँछ, नेवानीको काहीँ पनि आउँदैन। तर त्यो यिनीहरूले पालेको पालेछ। त्यहाँ किन पाल्नु पर्यो त्यो सेतो हात्ती? तुरुन्त बन्द गर्दै हुँदैन त्यसलाई?
त यो खालको जुन एउटा नीतिहीनतामा हामी छौँ त्यसको शिकार चाहिँ यातायात क्षेत्र परेको। बुद्ध एयर पछिल्लोचोटि अब अहिले पनि यिनीहरू सिक्दैनन्, अविलम्ब त्यो बुद्ध एयर भन्नेका सबै जहाजहरूको ओभरवेल्मिङ जाँचबुझ गरेर मात्रै त्यसलाई सुचारू गरिनुपर्छ। होइन भने त्यसले लगेर हाल्छ, पक्का हाल्छ, किनभने पैसा कमाउनु छ उसलाई। कोभिडले घाटामा छ, दसैँमा त्यो मुनाफा आर्जन गर्नुपर्ने छ। त्यसैको शिकार हिजो भएको हो। दैव संयोग 77 जना मान्छे जीवित भए, होइन भने उनीहरूको अहिले 24 घण्टा बितिसकेको हुन्थ्यो, हामी काजक्रियामा हुन्थ्यौँ। यही कारणले यी कुराहरू भएका हुन्। यसलाई अविलम्ब रोक्नुपर्छ, अर्को उपाय छैन। हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि। यहाँलाई धेरै धेरै ल हस्, धन्यवाद।